जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजोलपा नमस्कार अनि अभिवादन। अहिलेको समय दशैंको समय। दशैं भन्दाखेरि नेपालको सन्दर्भमा सबभन्दा ठुलो पर्वको रूपमा, यो उत्सवको रूपमा लिने गरिन्छ र यो सबभन्दा लामो बिदा दिनेदेखि लिएर सार्वजनिक रूपमा मनाउने, समुदायले मनाउने र एउटा अत्यन्तै महत्त्वपूर्ण पर्वको रूपमा लिने गरिन्छ। दशैं के हो त? यो दशैंका दार्शनिक पक्ष, दशैंले दिने सन्देशहरू र दशैं मनाउनु पर्ने कारणहरू, यी विविध विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामी कुराकानीको लागि एकजना यस्तो व्यक्तित्वलाई हामीले निमन्त्रणा गरेका छौँ जसले यो दशैंको विषयमा बताउनु हुनेछ। उहाँ हुनुहुन्छ ज्योतिष भास्कर हरिओम अधिकारी। उहाँ आइसक्नु भएको छ, उहाँसँग कुराकानीतर्फ लागौँ। तपाईँलाई स्वागत छ। नमस्कार जोजोलपा। नमस्कार। समय दशैंको छ। दशैं भन्दाखेरि सबैको मुखमा, बच्चादेखि बुढाबुढी सबैको मुखमा, नेपालीहरूमा कानमा गुन्जिने र सबैले सम्झने एउटा पर्व, अत्यन्तै ठुलो पर्वको रूपमा लिने गरिन्छ। दशैं भन्दाखेरि सामान्यतया मानिसहरूले 10 दिनसम्म मनाउने पर्वको हिसाबले 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 दिनसम्म मनाउने भएको हिसाबले यो घटस्थापनादेखिको 10 दिनलाई चाहिँ दशैं भन्ने पनि गरिन्छ। वास्तवमा के हो? तपाईँले यो विषयमा अध्ययन गर्नुभएको छ, तपाईँ एकजना ज्योतिष पनि हुनुहुन्छ। तपाईँको बुझाइ, तपाईँको दृष्टिकोण के हो यो दशैं सन्दर्भमा? नेपाली साधारण भाषामा दशैं भनेको दुःख बिसाउने, वर्ष दिनभरिको उत्सव अथवा एक प्रकारको भेटघाट, पारिवारिक भेटघाटका रूपमा र आशीर्वादका रूपमा साधारणतया नेपाली भाषामा, नेपाली परम्परामा, नेपाली चलन चल्तीमा पूर्वकालदेखि चलिआएको नियम अहिले पनि त्यही चलिरहेको छ। धार्मिक हिसाबले दशैंको ठुलो महत्त्व छ। धर्म धारयति ती धर्म भन्छ। धर्मको रक्षा गरियो भने आफ्नो रक्षा हुन्छ भनेर शास्त्रमा लेखिएको छ। त्यही शास्त्रमा लेखे अनुसारका पद्धतिलाई अथवा संस्कृतिलाई अँगाल्दै आएर यो दशैंमा प्रत्यक्ष रूपमा देखिन्छ। धर्म गर्ने, देवीको पूजा गर्ने, 9 दिनको उपासना भनिन्छ। 9 दिनमा नव भगवतीका अलग अलग अवतारहरूको पूजा आराधना गरिन्छ। पहिले जमरा राख्ने भनिन्छ, घटस्थापना प्रथम दिवस भनिन्छ। यतापट्टि तपाईँको चाहिँ असोजको शुक्ल पक्षको प्रतिपदा तिथिलाई तपाईँको घटस्थापनाको मुख्य दिनका रूपमा मानिन्छ। त्यो घटस्थापनादेखि दशैं लगभग 15 दिन चल्छ। 15 पूर्णिमासम्म, प्रतिपदादेखि पूर्णिमा एक पक्ष भनेको लगभग 15 दिनलाई दशैं उत्सवका रूपमा नेपाल पहाडमा, हिमालमा, तराईमा, काठमाडौँ उपत्यकामा जहाँ पनि अथवा नेपाली भाषी जहाँ जहाँ संसारमा हुनुहुन्छ उहाँहरूले दशैं भन्ने बित्तिकै यो नवरात्रि, नवदुर्गा, नवभवानी, नवशक्ति, चाहिँ तपाईँको चाहिँ एक प्रकारको ऊर्जालाई आराधना गर्नेका रूपमा साधारण वैदिक विधिद्वारा गरिन्छ। अब यसको पौराणिक कालमा जाने हो भने रामायण यहाँ देखा पर्छ। रामायण कालमा रावण र रामको युद्धसँग पनि दशैंलाई जोडिएको छ, त्यहाँ महत्त्व छ। दशमीका दिन इन्डियामा, भारतमा तपाईँको चाहिँ पुतला दहन गर्छ। बडा रावणका चाहिँ पुतलाहरू बनाएर रामको रासलीलाहरू गरेर पुतला दहन गरिन्छ भने नेपालमा पुतला दहन गर्ने परम्परा छैन। भगवतीको आराधना, पूजा, उपासना, जमरा राख्ने अनि ठुला बडा आफ्ना चाहिँ अभिभावकहरू, हजुरबा, जिजुबा, मावल, ससुराली गएर सबैलाई दुःख साटेर अथवा आशीर्वाद लिएर सर्वशक्तिमान भएर अगाडि बढ्ने मुख्य पर्वका रूपमा यो दशैंलाई साधारण भाषामा बुझिन्छ। यो 9 दिनसम्म नवदुर्गालाई पूजा गरिन्छ। 9 जना चाहिँ देवीहरूको पूजा गरिन्छ भन्दाखेरि कुन दिनमा कुन देवी पूजा गर्नुपर्छ? जुन दिनमा जुन देवी पूजा गरे पनि हुने हो कि के हो त खास? अब
विधिअनुसार गर्दा नौवटा देवी छुट्याइएको छ। हुन त सर्वशक्ति दुर्गाकै रूपका रूपमा मानिन्छ। भगवती दुर्गाको शक्तिको रूपमा 9 दिनलाई भाग गरिएको छ। पहिलो दिनलाई शैलपुत्री भनेर नामकरण गरिएको छ। प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी तृतीयम तेस्रो दिनलाई तृतीयम चन्द्रघण्टेति कुष्माण्डलाई चतुर्थकम भन्छ। पञ्चमलाई स्कन्द माता भनेर पूजा गरिन्छ। षष्ठमलाई कात्यायनी देवीको पूजा गरिन्छ। सप्तमलाई कालरात्रिका रूपमा परिभाषा गरिन्छ, अलिक उग्र रूपमा। सप्तमी तिथि फुलपाती, नेपालमा फुलपाती ल्याउने चलन, भित्र्याउने चलन, त्यही कालरात्रिका दिन गरिन्छ। अष्टमम भन्ने छ, नवम भन्ने छ। प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणीम तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम पञ्चमम स्कन्दमातेति सप्तम कात्यायनी च कालरात्रि महागौरी भनिन्छ अष्टमलाई। र सिद्धरात्रि भनेको चाहिँ 9 दिनमा जति पनि पूजा आराधना गरियो, उपासना गरियो, आफ्नो आफ्नो परम्परा, आफ्नो आफ्नो नेपाल त विविधताले भरिएको देश, विविध संस्कृति, भाषा, संस्कार, जात जातिले भरिएको, आफ्नो आफ्नो परम्परा अनुसार गर्ने चलन छ। सबैले गर्छन्। अनि त्यसमा आफ्नो आफ्नो विधि अनुसार, विधि अलग अलग छन्, भाषा अलग अलग छन्, लिपि अलग अलग छन्, पूजा सामग्री पनि कहीँ कहीँ अलग अलग हुन सक्छन्। ती सबैले आराधना गर्ने, शक्ति उपासना गर्ने गरेर अनि दशैँ भनेको दशमी तिथिका दिन चाहिँ विजय उत्सव मनाउने अथवा भगवतीको आशीर्वाद लिनलाई चाहिँ टिकाटालो गर्ने चलन, परम्परा, रीतिरिवाज, अथवा यो त राष्ट्रिय पर्वका रूपमै सरकारले नै बिदा दिएको छ भनेपछि सरकारले पनि यसलाई स्वीकार गरेको छ। यो चाहिँ 9 दिनसम्म दुर्गाको पूजा गर्ने, 10औं दिनमा उत्सवको रूपमा मनाउने। यसमा देवीहरूको नै पूजा आराधना हुन्छन् र शक्ति साधना गर्ने, उपासना बस्ने, एक ढङ्गको शक्ति लिने र आशीर्वाद लिने पनि गरिन्छ। यसको अर्थ चाहिँ स्त्री शक्तिलाई चाहिँ यसले सङ्केत गर्छ भन्दाखेरि नेपालको हिन्दू धर्मावलम्बीहरूको चाहिँ दृष्टिकोणमा पुरुष शक्तिभन्दा पनि स्त्री शक्ति चाहिँ अत्यन्तै ठुलो शक्ति, स्त्री शक्तिलाई चाहिँ मान्नुपर्छ, पूजा गर्नुपर्छ भन्ने सन्देश दिन खोजेको हो कि यो लैङ्गिक हिसाबले भन्दाखेरि? लैङ्गिक हिसाबले जाँदाखेरि प्रकृति, स्त्री जातिलाई प्रकृति भनिन्छ। पुरुष त पुरुष भइगयो, वीर्य भइगयो। प्रकृतिबाट नै संसार चल्ने हो, उत्पादन हुने। जति पनि प्रकृति नभएको भए संसारै हुँदैन थियो। त्यसले गर्दा प्रकृतिलाई त पूजा गर्नै पर्यो। हामी त प्रकृतिका पुजारी हौँ। हामी पहाड, हिमाल, तराईवासी भयौँ। त्यसले गर्दा प्रकृतिको पूजक भइयो। त्यही भएर यो दशैँ वास्तवमा चैतमा मानिन्थ्यो, यो नव संवत्सरमा मानिने गरिन्थ्यो। त्यो चैतमा अब हावाहुन्डरी अथवा अब हरेक कुराहरूको कमी भयो। चैतमा मानिन्छ। मान्नलाई त 4 वटा नवरात्र हुन्छन्, गुप्त नवरात्र हुन्छन्, दुईटा चाहिँ उजागर नवरात्र मानिन्छ। त्यसमा तपाईँको चाहिँ यो असोज महिना हराभरा, जतासुकै पानी पनि रोकिने, सबै धान पनि पाक्ने, तराईमा धान काट्दैछन् अथवा काट्ने बेला भइसकेको छ। अन्न पानीको पनि व्यवस्था हुने, प्रकृति पनि एकदम हराभरा हुने, प्रकृति पनि खुसी हुने, प्रकृति पनि एक प्रकारको चाहिँ उसलाई आनन्द आउने बेला हो नि त यो बेला त। यो न गर्मी, न जाडो, न घाम, न तपाईँको चाहिँ हिउँ। त्यो कारणले प्रकृतिक पूजक प्राणी हामी भएका कारणले प्रकृति भनेकै स्त्री जाति भयो। स्त्रीबाट उत्पादन हुन्छ, उर्वरक भूमि भयो, अनि स्त्री पनि भूमिका रूपमा मानिन्छ, उत्पादन हुन्छ नि त त्यहाँबाट। त्यही भएर प्रकृतिको पूजा। अब देवी त प्रकृति नै भइहाल्यो, देवी त स्त्री जाति नै भइहाल्यो। स्त्री नभई, शक्ति नभई उपासना गर्न पाइँदैन, सकिँदैन, आँट आउँदैन, हिम्मत आउँदैन, अथवा त्यो व्यवस्था हुँदैन। त्यही भएर प्रकृतिका चाहिँ देवीका रूपमा 9 प्रकारको बेग्ला खण्ड गरेर देवीलाई चाहिँ उपासना गरेर अनि शक्ति प्राप्त गरेर अनि आशीर्वाद ग्रहण गरिन्छ। तपाईँले भर्खरै एउटा कुरा उल्लेख गर्नुभयो, यो दशैँ चैत महिनामा मनाइन्थ्यो, अहिले यो समयमा मनाइरहेछ भन्दाखेरि अहिले पनि चलन चल्तीमा छ चैते दशैँ भनेर चाहिँ चलन चल्तीमा पनि छ भन्दाखेरि यो कहिलेदेखि यो चाहिँ यो महिनामा असोजमा मनाउन थालेको? पहिलादेखि नै दुईटै मनाउने हो कि पछि चाहिँ यो रूपान्तरण भएको पछि यो समय मनाइएको कि त्यस्तो ऐतिहासिक पक्ष त्यस्तो केही छ? ऐतिहासिक पक्ष त 4 वटा नवरात्र, गुप्त नवरात्र भनेर
व्याख्या गरिएको छ। 4 प्रकारका नवरथाहरू हुन्छन्। कुन कुन समय? अब तपाईँको चाहिँ 2 महिनापछि, यो 12 महिना छन्, 3 महिनामा ऋतु परिवर्तन भयो। 2 महिनामा ऋतु परिवर्तन हुन्छ। त्यसमा चाहिँ आधी भाग उता आधी भाग यता गरेर चाहिँ ऋतु अनुसारका 6 प्रकारका ऋतुहरू हुन्छन्। त्यसमा 2 ऋतुको चाहिँ गणना गरेर यो उपासना गर्ने चलन थियो। अझै पनि त्यही परम्परामा वैदिक कर्मनिष्ठ ब्राह्मणहरूले तपाईँको चाहिँ यो विधिलाई अहिले पनि अपनाएका छन्। तर नेपालमा देखिएको चाहिँ 2टा मात्रै छ। त्यसमा पनि विशेष दसैँ भनेपछि असोजलाई मानिन्छ। असोज महिना प्राय पर्छ, कहिले कहिले कार्तिक पनि पर्छ। अब त्यो त पक्ष अनुसारको भयो, गते अनुसार क्यालेन्डर एक प्रकारको भयो, गणना अनुसार सरर जान्छ। आज छ त आजै, भोलि भोलि, त्यस्तो हिसाबले जाने भयो। यता वैदिक हिसाबलाई घटीपलाको हिसाबले गणना गरिन्छ। घटीपलाको हिसाबले गर्दाखेरि कहिले तपाईँको चाहिँ असोजभित्रै पर्छ, कहिले कार्तिक पनि पुग्न सक्छ। भने चैत्र नवरात्रमा संवत्सर सुरु हुन्छ। चैत्र शुक्ल पक्षमा संवत्सर भनेको त्यो वर्ष दिनभरि चल्ने संवत्सर, सङ्कल्प लिने एक प्रकारको चाहिँ सङ्कल्प लिइन्छ। जे कुरामा पनि त्यो संवत्सरको गणना नाम जपिन्छ। त्यो यो संवत्सरमा म यस्तो, उसमा यो फलानामा भनेर चाहिँ एक प्रकारको सङ्कल्प लिइन्छ। त्यो चैतमा गर्ने परम्परा धेरै परापूर्व कालदेखि नै चलिरहेको। 2टा त अझै पनि नेपालमा छँदैछन्, जीवितै देखिएकै छन्। सबैले मान्ने चैतमा पनि मानेकै हुन्। चैते दसैँ भनेर हामी मानिरहेका छौँ। यो तपाईँको चाहिँ असोजको दसैँलाई त नवरात्र भनिन्छ भने यो परम्परा त अब बिचबिचमा चलिरह्यो। मलाई ठ्याक्कै यो त याद त भएन। तर यी 2टा कुरामा विशेष नेपालीले मान्ने चाहिँ यो दसैँलाई मान्छ विशेष। यसमा सबै कुराको अब तरकारीहरू पनि उत्पादन भएको सिजन भयो। अब खाद्यान्नहरू पनि प्राय अलिक गर्मी ठाउँमा त पाकिसक्यो धान। अनि अरू चिजहरू अथवा हरेक कुराहरूबाट चाहिँ व्यक्ति फुर्सदिलो भयो। उत्सव मनाउनु, कुनै पार्टी भोज गर्नु, कुनै प्रकारका चाहिँ पूजा आराधना गर्नु भनेको त व्यवस्था भएर नगर्ने हो। व्यवस्था नभएपछि त गर्न सकिँदैन। यो समयलाई व्यवस्था भएको समय मानेकाले चैतभन्दा यो उपयुक्त भएर यसलाई धेरै प्राथमिकतामा राखिएको छ। यो दसैँ भन्दाखेरि अब तपाईँले भन्नुभयो कि यो वैदिक हो। वैदिक भन्दाखेरि वेदसँग जोड्ने, वेदसँगै जोडेर आएको हो भन्ने कुरा भयो। भन्दाखेरि वेददेखि नै त्यो अत्यन्तै पुरानो कालदेखि नै यो चाहिँ सुरु हुँदै आइरहेको हो कि पछि मात्रै विकसित भएको हो कि यसलाई कसरी लिने? अब वैदिक भन्दाखेरि चाहिँ अब चण्डी पाठ गरिन्छ। चण्डी पाठ त तपाईँको वैदिकै भयो। त्यहाँ त तपाईँको चाहिँ मार्कण्डेय ऋषिका कुराहरू आउँछन् होइन। अनि वैदिक कालदेखि भगवतीको आराधना गर्दै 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 आयो। जति मनुष्यको विकास हुँदै गयो त्यति यी कुराहरू पनि अगाडि सर्लङ्ग देखिँदै गए। प्रविधिहरू आए, प्रविधिले झन् सुविधाहरू दियो र यसलाई चाहिँ व्यवस्था गरियो। तर पहिले त वैदिक कालदेखि नै यी कुराहरू त धारा प्रवाह चलिरहेका छन् नि, रोकावट छैन। अब कहीँ कुनै ठाउँमा नपुगेको होला सूचना, तर त्यस्तो त हुँदैन। सर्वकाल वैदिक कालदेखि नै शक्ति उपासना गर्ने मनुष्य र पुरुष र स्त्रीका चर्चाहरू वैदिक कालदेखि नै सुरु भएका हुन्। जबदेखि मनुष्य जाति उत्पन्न भयो, मनुष्य प्रकृति र पुरुष भनेर पहिले उत्पन्न भएको भागवतमा कथा आउँछ। भागवतमा चाहिँ सुरुवातमा प्रकृति ब्रह्माण्डको निर्माण कसरी भयो भन्दाखेरि प्रकृति र पुरुष ब्रह्माले निर्माण गरे। उनीहरूको नाम भने राखेका थिएनन्। पछि अब मनुष्य भए, स्त्री भए, त्यसरी गणना गर्दै गर्दै प्रकृति भनेको यो चाहिँ जन्म अथाह समय, यसको कुनै लेखाजोखा हुँदैन। वैदिक काल भनेपछि त अब वेदको काल भनेपछि हामीले गणना गर्ने क्षमता छैन। हामी कलियुगी व्यक्ति भयौँ। त्यो कालदेखि नै यी रीतिरिवाज, यी परम्परा, यी शक्ति उपासना, यी आराधनाका परम्परा अहिलेसम्म जीवितै छन् यो कालसम्म। यो दसैँसँग जोड्दाखेरि अब वैदिक कालदेखि सुरु हुँदै आइरहेको यो दसैँलाई वैदिक भनिरहँदाखेरि तर उपत्यका वरपर यो दसैँ मान्ने चलनको लगायतको कुरा हामी गर्दाखेरि यसमा चाहिँ तपाईँको जीव बलिको कुरा पनि आउँछ। वैदिक रूपमा जीव बलि चल्दैन, तर चाहिँ भगवतीदेखि लिएर विभिन्न देवी देवताको चाहिँ पीठहरूमा जीव बलि दिने कुरा पनि आउँछ। अब वैदिकबाट सुरु भएर यो चाहिँ के तान्त्रिक भन्ने कि अब के भन्ने यो विषयमा हजुरको जिज्ञासा बहुत एकदम उत्तम छ। यो प्रश्न एकदमै उत्तम प्रश्न त हजुरले गर्नुभयो।
यो बलिको कुरा पछि आएर व्यक्ति जीवको स्वादको भोगी छ। जिब्राको स्वादका लागि हुन त वैदिक शास्त्रमा तान्त्रिक परम्परामा बलि भन्ने शब्दहरू छन्, बलि भन्ने त्यहाँ चाहिँ लेखिएको छ। तर अब बलि कई प्रकारका हुन्छ। तर वास्तविक बुझ्नुपर्ने बलि भनेको चाहिँ मनुष्यको काम, क्रोध, लोभ, मत्स्य, अहङ्कार 5 प्रकारका पशुले हामीलाई सताइरहेका छन्। यी 5 प्रकारका जुन काम, क्रोध, लोभ, मत्स्य, अहङ्कार, यी 5 प्रकारका लोभलाई बलि दिउँ है भन्नुपर्ने हो। वास्तविक वैदिक कालको बलि भनेको मनुष्य भयो, व्यक्ति भयो, स्वार्थी भयो, एक अर्काप्रति ईर्ष्या भयो, रिस भयो, राग भयो, द्वेष भयो, त्यो द्वेषलाई हटाउँ, शक्ति प्राप्त गरौँ। के का लागि शक्ति प्राप्त गर्ने त? नौ रात्रमा 9 दिन पूजा उपासना गरेर हरेक प्राणीको कर्तव्य हो यो। हरेकलाई शक्ति चाहिएको छ, बालक होस् अथवा जवान होस् अथवा वृद्ध होस्, सबैलाई शक्ति चाहिएको छ। शक्ति प्राप्त गर्नका लागि शक्ति प्राप्त गरेर केलाई चाहिँ बलि दिने भन्दा कामलाई, क्रोधलाई, अहङ्कारलाई, लोभलाई, मत्स्य र एक प्रकारको घमण्डतालाई तपाईँको चाहिँ बलि दिनुपर्ने। तर अब चल्दै आएपछि अब राँगा, खसी, बोका, पञ्चबली भन्ने राजाहरूको पालादेखि यो सुरु भयो। राजा महाराजा अथवा धनी व्यक्ति अथवा कुनै घरको जिम्बल व्यक्ति, एउटा चाहिँ ठुलो व्यक्तिबाट परम्परा कायम भयो। कायम भएपछि यो बलि प्रथा चल्यो। वास्तविक बलि चाहिँ दिनु हुँदैन। भगवतीलाई, आमालाई कसैलाई पीडा दिएको रुचिकर होला? पटक्कै नहोला। तर व्यक्ति स्वादिलो भयो, कलिजुगको प्रभाव चल्यो, व्यक्ति मांस, मत्स्य, मदिरामा लिप्त हुन थाल्यो, त्यसैलाई उसले निरन्तरता दिने भयो। स्वार्थी हो जीव भनेकै स्वार्थमा जेमा टेस्ट आउँछ, जेमा उसलाई रसिलो लाग्छ, जेमा तपाईँ चाहिँ उसलाई चाहिँ इन्जोय हुन्छ, त्योतिर व्यक्ति लागेकाले यो बलि प्रथा निरन्तर चलि नै रहेको छ। यसको अर्थ चाहिँ वास्तवमा दशैं मान्ने बेलामा बलि नै चढाउनु पर्छ भन्ने चाहिँ जीव बलि दिनुपर्छ भन्ने छैन भन्ने कुरा तपाईँको प्रष्ट धारणा हो? बिल्कुल हो, बिल्कुल कहीँ पनि छैन। बलि दिनुपर्छ भन्ने छैन। अब परम्परालाई पनि आजै नकारिहाल्न त मिल्दैन त। फेरि त्यहाँ त उग्रता आउँछ। त्यसले गर्दा बिस्तारै बौद्धिक जति व्यक्ति, प्राणी, जति मनुष्य विवेकशील हुँदै गयो त्यति उसले जीवलाई माया गर्दै गयो। माया गर्ने चिजलाई तपाईँको हत्या गर्नु त हुँदैन नि त। त्यसमा पनि माताको नाममा त त्यो गर्नु त अपराध हो नि त। नाम लिनेहरूको आफ्ना लागि स्वार्थी प्राणी त त्यस्तो हुन्छ, अर्काको नाम लिएर आफू चाहिँ भोग गर्छ भने यहाँ स्वार्थपन त देखाउनु भएन। आमासँग त स्वार्थी राख्नु भएन नि त। भगवती नवदुर्गा भनेको त मातृशक्ति भनेको आमा भनेको हाम्री आमा, जननी, जन्म दिने पनि आमा र यता शक्ति दिने पनि आमा। उहाँले कसरी स्वीकार गर्नुहुन्छ? स्वीकारै गर्न सक्नु नसक्ने चिजलाई त छोड्दै त्याग्दै जानु पर्यो। यो दशैं मनाउँदाखेरि अर्को हामीले दृश्य देख्ने, सबैको ध्यान जाने भनेको एउटा जुनसुकै सामान होस्, सामानलाई पूजा गर्ने। त्यो गाडी होस् या चाहिँ मोटरसाइकल होस् या चाहिँ आधुनिक सामानहरू जेसुकै होस्, सामान हतियार होस् या जुनसुकै सामानलाई पूजा गर्ने। एउटा सामानलाई पूजा गर्नुको अर्थ त्यसमा पूजा मात्रै गरिदिन, त्यसमा चाहिँ अब जीव बलि तपाईँले उल्लेख गरिहाल्नुभयो। त्यो जीव बलि सँगसँगै त्यहाँ चाहिँ उखु पनि राख्ने चलन छ। उखु राख्नु, सामानलाई पूजा गर्नु, यो दशैंमा कारण के हो त? वास्तु शास्त्र भनेको यो घरको सेटलमेन्ट व्यवस्थापन अथवा जति पनि हात हतियारहरू, मनुष्यलाई के चिजको आवश्यकता पर्छ, तपाईँको चाहिँ आवश्यक सामानहरूलाई देवता मान्या छ नेपाली मनले, नेपाली कल्चरले, नेपाली भाषाले, हरेक कुराले जो चिजको आवश्यकता पर्छ, जो चिज चाहिरहन्छ, जो चिजबाट हाम्रो जीवन ऊर्जा हुन्छ, के भन्छ तपाईँको बलिष्ठ हुन्छ, पुष्ट हुन्छ, त्यो सामान जेसुकै होस्, जस्तो सुकै होस्, जहाँको होस्, चाइनाको होस्, जापानको होस्, नेपालको होस्, हात हतियार जेसुकै, गाडी घोडा जुनसुकै चिज हुन्, त्यसलाई एक प्रकारको चाहिँ यन्त्र भन्छ। यन्त्र भनेको देवताले बनाएको भन्ने हुन्छ। पहिले त चाहिँ तपाईँको चाहिँ रावणको यन्त्र थियो, रामसँग पनि यन्त्र थियो,
हावाईजहाज मनको गतिबाट चल्ने। त्यतिखेर त यो विज्ञान आएको थिएन। अनि विज्ञानले ल्याएका कुरा हाम्रा पूर्वकालदेखि हामी त अब तपाईँको चाहिँ हात हतियार नभई त बाँच्न सकिँदैन, गाडी घोडा नभए पनि अबको जीवनमा बाँच्न सकिँदैन। त्यसले गर्दा वास्तुका प्रवर्तक भन्ने हुनुहुन्छ। वास्तुशास्त्र एक प्रकारको इन्जिनियरिङ क्षेत्रका रूपमा मानेकाले गाडी अब पूजा गर्ने, गाडीले त अब भोलि नोक्सान गर्न सक्छ नि त। नोक्सान नहोस्, घाटा नहोस्, नराम्रो नहोस्, राम्रो मात्रै होस्, शुभ होस्, सुरक्षित होस् भन्नलाई यी समग्र चिजको आराधना पूजा गरेको। एक प्रकारले अहिले हाम्रो उपभोग गरेको कारणले, अर्को पक्षले भगवतीले विभिन्न हातमा चाहिँ औजारहरू लिएको छ। विभिन्न हातमा चाहिँ औजारहरू लिएको छ। ती औजारहरू लिएको चाहिँ कामलाई, क्रोधलाई, अब मत्स्यलाई, अहङ्कारलाई हटाउनका लागि त्यसको रूप देखाइएको छ। त्यहाँ तपाईँको चाहिँ राक्षसहरूका विभिन्न नामहरू छन्। त्यो चाहिँ चण्डी पाठ गरेपछि त्यहाँ सबै कुराहरू जानकारी हुन्छ। हामी पनि एक प्रकारका, हामीले पनि राक्षसहरूको संरक्षण गरेका छौँ। काम पनि एक प्रकारको राक्षस, मधुकैटभ भनेको एक प्रकारको चाहिँ काम हो। क्रोध भए तपाईँका चाहिँ विभिन्न खालका अरू राक्षसहरू छन्। त्यसलाई नियन्त्रणमा राख्न अथवा त्यसलाई चाहिँ निमिट्यान्न पार्नका लागि हतियारहरूको, यन्त्रहरूको, गाडीहरूको पूजा परम्परा अनुसार चलिरहेको छ, गरेको राम्रो शुभ हो। यो दसैँसँग जोडिएको अर्को पक्ष भनेको जमरा राख्ने। जमरा राख्ने एउटा पक्ष छ। अर्को पक्ष भनेको फुलपाती ल्याउने। यो के हो त? जमरा राख्नै पर्ने, जमरा भनेको कस्तो हो, किन राख्नुपर्ने, अरू बेलामा नराखिकन यही समयमा राख्नुपर्ने कारण, अनि फुलपाती ल्याउनु पर्ने कारण, यो पनि बताइदिनुहोस्। बहुत उत्तम प्रश्न गर्नुभयो। जमराका कुरा गरौँ पहिले। सर्वप्रथम जमरा प्रत्येक दिन टुसा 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 पलाउँदै तपाईँको चाहिँ बढ्ने हो। जमरा राख्नुको अर्थ एक प्रकारको चाहिँ त प्र्याक्टिकल, अहिलेको मान्छे प्र्याक्टिकल चाहन्छ नि त, होइन? प्र्याक्टिकल देख्नु पर्यो, देखिनु पर्यो नि त। त्यसले गर्दा शक्ति पनि जमराको मेन उद्देश्य है। मेन त्यहाँ अगाडि जमरा राखेको हुन्छ, बिचमा चण्डी पाठको किताब हुन्छ, अगाडि मान्छे आराधना पूजा अब कुन हिसाबले गर्छ। कोही खानै नखाइ पनि गर्छ 9 दिन, कोही एक छाक खाएर गर्छ, कोही फलाहार गरेर गर्छ, कोही 2 छाकै खाएर पनि पूजापाठ गर्ला। आफ्नो शक्ति, आफ्नो यो पूजापाठमा कोही प्रतिबन्ध भन्ने चाहिँ छैन। जसले सक्छ त्यसले कठोर गर्नु पर्यो। जसले जस्तो शरीर छ उसको, शरीर धर्म खलु साधनम भन्छ यो शास्त्रमा। शरीर चाहिँ धर्म गर्नका लागि हो, अरू इन्जोय गर्ने भनेर अहिलेको जुन परम्परा छ त्यो त अब नाश हुनका लागि हो त्यो व्यक्ति। किनकि यहाँभन्दा तल पनि 3 लोक छ, यहाँभन्दा माथि पनि अन्तरिक्ष के भनेर वैज्ञानिकले पनि अब चन्द्रमा सुमन्त पुगिसकेको छ। त्यहाँभन्दा पनि माथि 3 तला छ भनेको छ। यहाँभन्दा पनि तल 7 तलको यो भूमण्डल हो। त्यो 7 तलमा हामी मृत्यु लोकमा छौँ। यहाँ कोही जीवित अजर अमर कोही हुनै सक्दैन, यो मृत्यु लोकमा जन्मिएको प्राणी। त्यसले गर्दा त्यो प्राणीले तल जाने प्रयत्न गर्छ कि माथि जाने प्रयत्न गर्छ, त्यो उसमा जिम्मा हो। यो धर्म ऊ धर्म भनेर अहिले विभिन्न पत्र पत्रिकामा बहसहरूमा जातका कुरा, फलानाका कुरा आउँछन्। त्यो त स्वयं ज्ञान त सबैलाई आवश्यकता पर्छ, विवेक त सबैलाई आवश्यकता पर्छ। सबै प्राणीलाई भगवानले विवेक दिएको छ। उसले त्यसलाई युटिलाइज गर्यो कि गरेन, उजागर गर्यो कि गरेन, उसले त्यसलाई चाहिँ कन्टिन्यू दियो कि दिएन, त्यो उसमा निर्भर रहन्छ। धर्म पनि यही प्रकारले, धर्म धारयति धर्म, तपाईँ धर्मलाई धारण गर्नुहोस्, धर्मले तपाईँकोलाई धारण गर्छ, रक्षा गर्छ, सुरक्षा गर्छ भनेको छ। अब धर्मका परिभाषा भिन्नै ल्याएका छन्, तर पनि बौद्धिक परम्परा पुरा पौराणिक कालदेखि अथवा एक प्रकारको यो अकाट्य सत्य चाहिँ यही धर्म हो। त्यो धर्ममा तपाईँका चाहिँ के प्रसङ्ग थियो? हाम्रो चाहिँ जमरासँग जमरा भन्ने बित्तिकै प्रकृति हरियाली। जमरालाई आयुर्वेदमा महाऔषधिका रूपमा मानिन्छ। आयुर्वेदमा तपाईँहरूले सुन्नुभएको होला, हेर्नुभएको होला, अथवा उपचार पनि गर्नुभएको होला। किनकि आयुर्वेदिक यस्तो शक्ति हो कि जो न तपाईँको चाहिँ
साइड इफेक्ट हुन्छ, न त्यो डिस्चार्ज हुन्छ, न तपाईँको चाहिँ केही नराम्रो हुन्छ। आयुर्वेदिक कहिले पनि अटोमेटिक चलिरहन्छ परापूर्व कालदेखि, जीवन रहुन्जेलसम्म चल्छ, सूर्य चन्द्रमा रहुन्जेलसम्म आयुर्वेदिकको चर्चा चलिरहन्छ। आयुर्वेदमा उमारेका टुसाहरूलाई उत्तम औषधिका रूपमा मानिन्छ, जुनसुकै टुसा हुन्। त्यसमा पनि नवरात्रमा त तपाईँको शक्ति उपासना गरेर, शक्तिको चाहिँ आराधना गरेर, मन्त्रचारण गरेर, त्यसलाई दैनिक पूजा गरेर, शक्ति जगाएर त्यो दिनै बढिरहेको छ। एक त त्यो व्यक्तिको उत्साहवर्धक गरिरहेको छ त्यो जमराले। अहिलेको आधुनिक भाषा, अहिलेको वैज्ञानिकहरूलाई म यो भनिरहेको छु, तपाईँको चाहिँ प्र्याक्टिकल उसले पनि ऊर्जा दिइरहेको छ आफूलाई, आफू पनि उत्साहित भएर 9 दिनै व्यक्ति कठोर परिश्रम गरेर शक्तिको उपासना गरिरहेको छ। त्यो जमरा शिरमा लाउने चलन छ, अब थोरै थोरै उमारेर त्यस्तो चलन आएको हो। धेरै धेरै उमारेर तपाईँको चाहिँ त्यसको रस ग्रहण गर्नलाई शक्ति, आन्तरिक जुन रोग व्याधि विभिन्न खालका कल्मस भन्छ हाम्रो संस्कृत भाषा, कल्मस भनेका चाहिँ पाप, यी विभिन्न खालका मान्छेमा हुने जुन काई जस्तो, पानीमा काई हुन्छ त्यसले दूषित बनायो, मनुष्यमा पनि काई हुन्छ, त्यसलाई कल्मस भन्छ। त्यसलाई पखाल्नका लागि त औषधि, त्यो पनि महाऔषधि सेवन गर्नु पर्यो। यो जमराको औषधि अब कुन प्रकारले त्यसमा अरू चिज मिलाएर सेवन गर्ने, त्यो वैदिक कालको परम्परा भयो। अहिले चाहिँ अब जमरा कानमा सिउरेर ठुला बडाबाट यो तपाईँले पनि कसैलाई शुद्ध मनले दिनुभयो भने त्यो लाग्छ। यो त हातमा त शक्ति छ, विज्ञानले पनि यसलाई प्रमाणित गरेको छ। आशीर्वाद दिनु, खुट्टा छुनु, यसको पनि बडा महत्त्व छ। अब व्याख्या गर्ने, अपव्याख्या गर्ने, अब टिभीका बहसमा चाहिँ विभिन्न कुतर्क गर्ने, तर्क पढ्नलाई त तर्कशास्त्र पढ्नु पर्यो, शास्त्रै पढ्नु पर्यो। फेरि तर्कशास्त्री हुनलाई तर्कशास्त्र पढेर नि तर्कशास्त्री हुनु पर्यो, 100 पूर्णाङ्कको शास्त्रीमा पढ्नु पर्यो। अन्त छैन तर्कशास्त्रको पढाइ भनेपछि जो हो यथार्थ, जो प्राकृतिक कुरा हो त्यसैको यो आराधना गरिन्छ, प्रकृतिलाई पूजा गरिन्छ। जमरालाई प्रकृति हो नि, 5 प्रकारका अथवा 9 प्रकारका चाहिँ त्यहाँ तपाईँ उपलब्धता अनुसार अब काठमाडौँ असलमा जे पनि पाइन्छ, त्यसले गर्दा 9 प्रकारका गेडागुडी त्यहाँ चाहिँ रोप्न छर्न पाइयो। अब अन्त कहीँ पहाडमा नपाइएला, त्यहाँ 2-3 प्रकारका मात्रै गेडागुडीको चाहिँ तपाईँको जमरा उब्जाउँला। ठाउँ अनुसारको अथवा उपलब्धको अनुसारको पूजा उपासना भनेको आफ्नो गच्छे अनुसारको भन्छ, गच्छे अनुसारको पूजा गर्ने हो। भगवती माता त एउटै हुन् सबैलाई समभाव नै। कान्छा छोराले चाहिँ डर ल्यायो, उसलाई धेरै माया गर्ने, जेठाले चाहिँ हलो चलायो, उसलाई माया नगर्ने भन्ने हुँदैन। सबैलाई हामी मनुष्य प्राणी, पृथ्वीमा जति भएका पनि प्राणी, जोसुकै जात धर्म संस्कार संस्कृति आचरण बसेका प्राणी छ, सबै आमाका छोराछोरी हौँ। छोराछोरीलाई समभावले दृष्टि दिनुहुन्छ भगवतीले, आराधना शक्तिले। अथवा यसलाई भगवतीको नामै नलिनुहोस्, प्रकृतिले भन्नुहोस् न। प्रकृति भनेको को त? प्रकृतिबाट उत्पादन हुन्छ, प्रकृतिले संरक्षण गर्छ, प्रकृतिले रक्षा गर्छ, प्रकृतिले हाम्रो शरीरलाई चाहिँ सुख दिन्छ, निन्द्रा दिन्छ, शीतलता दिन्छ, सबै कुरा दिन्छ। त्यही प्रकृतिको आराधना गर्दाखेरि जमरा प्रकृति साक्षात भयो। नबोल्ने भइन त अहिले उता जमराले त लक्षण देखाइरहेको छ, दिनदिनै हरियो भएर आइरहेछ, बढिरहेछ। त्यो जमरा राख्नु भनेको शक्ति दिनदिनै उत्पादन गर्नु। एक सादा भाषा बुझ्नेलाई यो यति नै काफी छ कि जमराको अर्थ हामीले पनि प्रत्यक्ष साक्षी भयौँ। हामीले जसरी पूजा गरौँ त्यति शक्ति हामीलाई प्राप्त हुन्छ, जसरी जमरा उम्रिरहेको छ। यो फुलपातीको कुरा के छ त? फुलपाती भनेको प्रकृतिलाई सङ्ग्रह गर्ने। हुन त अब नेपालको परम्परामा राजनीतिक हिसाबले अब आयो, गोर्खादेखि भनेर आयो। अब यो परम्परा यहाँ गोर्खा भन्ने हुँदैन शास्त्रमा गोर्खादेखि चलेर आएको भन्ने हुँदैन। यो त राजा परम्परामा आयो। परम्परामा त बेग्लै हुन्छन् नि, होइन? कोही राजा परम्परा छ, कोही क्षेत्रीय परम्परा छ, कोही वैश्य परम्परा छ, कोही अर्को परम्परा छ। परम्परा अलग अलग। त्यो राजाको कुराहरू अब राजनीतिकमै सीमित रहोस्। प्रकृतिमा जति पनि फुल प्रकृतिले दिएका उपहार त शिरमै ग्रहण गरिन्छ नि त। त्यो फुलपाती भित्र्याउने भनेको चाहिँ अब जडीबुटीहरूलाई भन्ने हो। पहिले त
सर्वप्रथम जडीबुटी भित्र्याउने भन्ने चलन, जडीबुटीबाट अब अपभ्रंश हुँदै हुँदै फुलपातीमा आयो कुरो। हुन त जडीबुटी पनि फुलै हो, फुलकै जडीबाट हुने हो। अनि त्यो भित्र्याएर निरोगी बनोस्, कसरी प्राणी सुखी होस्, कसरी प्राणी निरोगी होस्, कसरी प्राणी सन्तुष्टि होस्, कसरी प्राणी भाव राखोस्, समभाव, सबैमा समभाव राखोस्। यही त पूजा हो, यही त संस्कार हो, यही संस्कृति हो, यही आचार, यही सभ्यता हो, यही नेपाल हो। अब यो दसैँको कुरा गर्दाखेरि साइटको कुरा पनि आउँछ, विशेष त टिका लगाउने साइटको सवाल। यो साइट भन्दाखेरि कसैले के भनिन्छ भने यो साइट भन्ने पहिला थिएन, यो राजा महाराजाको लागि उनीहरूले टिका लाउनुको लागि कुन समय लाउँदाखेरि ठिक हुन्छ भनेर साइट निकाल्न थालिएको भन्ने कुरा पनि मानिसहरूले तर्क राख्छन्। के हो त यो दसैँको टिका लाउने साइट भनेको के हो? साइट त जमरा राख्ने हुन्छ। सर्वप्रथम साइट भनेको जमरा राख्ने दिनलाई साइटका रूपमा लिइन्छ। 15 दिने हाम्रो फेस्टिभल सुरु भयो। सरकारले तपाईँको चाहिँ यसलाई मानेको छ, बिदा दिइसकेको छ। नोटहरू पनि यतिखेरै छापिन्छ, सबै थोक जुनसुकै सरकार आओस्, जस्तो सुकै आओस्, परम्परालाई तोड्न त कसैको हिम्मत छैन, आँट छैन, त्यत्रो ऊ छैन। त्यसले गर्दा यो साइत भन्ने चिज नवरथामा प्रथम दिनलाई मात्रै गनिन्छ। दशमीका दिन, टिकाका दिनको साइत भनेको त अब ठुला बडाले अब कुन बेला भ्याउँथ्यो। राजा महाराजाहरू 8-9 बजीसम्म सुतिरहन्थे होला। 9 बजेपछि उठेर नुहाइधुवाइ गर्दा 1-1.5 घन्टा लाग्थ्यो होला। अनि राजाले टिका लगाएपछिकोलाई साइत भनिन्थ्यो पहिलेको परम्परामा। साइत त 9 दिनै छँदैछ त, यहाँ साइत हेर्ने कुरै छैन। साइत हेर्नै पर्दैन भन्छ शास्त्रमा। त्यस्तो यो दसैँको टिकाको साइत हुन्छ, तपाईँको चाहिँ फला बडाले बेग्लै साइत हुन्छ, छोटालाई बेग्लै साइत भन्ने छैन। एउटै समभाव भनेपछि सबैलाई एकै भावले राखियो। दसैँको तिथि, नक्षत्र तिथिहरू चाहिँ हुनु पर्यो। दशमी तिथि कतिखेर लाग्छ, कुन बेला लाग्छ, त्यो तिथिमा दसैँ सुरु भयो। त्यो सूर्य उदय पछिलाई गनिन्छ। सूर्य उदयभन्दा यता कसलाई अलिक त्यति राम्रो मानिँदैन। सूर्य उदयदेखि सूर्यास्त पर्यन्त जुन घटिपलामा जुन तिथि छ, दशमी तिथि छ, त्यसलाई शुभ मानिन्छ। अब बडाहरू, बडा भन्ने बित्तिकै अब राजा भनौँ अथवा अब नेताजीहरू भनौँ अथवा कुनै धनाढ्य व्यक्तिलाई पनि बडा भनिन्छ। धनी जिम्मल भनेको पहिले पुरानो परम्परामा जिम्मल बाजे भन्थे अथवा मुखिया बाजे भनिन्थ्यो। त्यो पनि राजै थियो, त्यो गाउँको मान्छे एक प्रकारको। अब उसले एउटा परम्परा निकालो कि उसलाई उसको लागि अनुकूल समय कुन हो, त्यो अरूले निकालिदिने भए। त्यहाँका ज्योतिषीहरू भनौँ अथवा गणक भन्छ, यसलाई गणितबाट निकाल्ने हो। त्यो अनुसारको परम्परा राजा कालदेखि सुरु भएको, नत्र यो थिएन। यो त नवरथाको 9 दिनको उपासना आराधना, शुद्ध चित्त मन लगाएर आफ्नो यथाशक्ति, आफ्नो विभिन्न खालका चाहिँ आफ्ना जडीबुटीहरू अथवा फुलपाती भन्नुहोस्, त्यसलाई नेपाली परम्परामा अब जमराहरू भन्नुहोस्, अक्षताहरू भन्नुहोस्, सबै सामग्रीहरू लिएर एकत्र त 9 दिनभित्र उसले गरिसकेको छ। सबै उपासना कन्टिन्यू निरन्तर चलिरहेको छ। त्यहाँ साइतको आवश्यकतै छैन। जमरा साइत हेराएर राखो, त्यहाँबाट व्यक्ति अगाडि बढेको छ, उपासनामा छ त्यो व्यक्ति। दसैँका दिन फुर्सद नभए, दसैँमा चाहिँ अब उपासना सक्यो। सकिसकेपछि अब कसलाई कुन अनुकूलता हुन्छ, 8 बजे पो लाउने हो कि कसैले टिका लगाएर उसले कहाँ पुग्नु छ। पहिलेको परम्परामा जङ्गार तर्नु पर्थ्यो, अहिले अब प्लेनबाट 5 मिनटमा पुगिन्छ। समय परिस्थिति फेरियो, तर परम्परा त तिनै हुन्। त्यसले गर्दा म चाहिँ के भन्छु भन्दा साइत हेराउनु पर्दैन। तर अब चलेको परम्परालाई बडाबडै गर्ने हो। जे पनि ठुलाले जे गर्छ सानाले त्यही गरेर त्यही देखिन्छ, त्यही पत्र पत्रिकामा, त्यही व्यक्तिको बहसमा आउँछ, त्यही टिभीमा देखाउँछन्, त्यही अनुसारको गर्ने हो। वास्तवमा ठुलाले त राम्रो काम गर्दैन। ठुलाले त आफू अनुकूल मात्रै काम गर्छ। ठुलो त अहम त घमण्ड ईर्ष्या लोभले एक प्रकारको मदमस्त भएर चाहिँ ऊ मातिएको हुन्छ। त्यो व्यक्ति ठुलो भन्ने व्यक्ति जो कोही होस्, त्यसैले त अहमता हुन्छ। त्यसैले त भगवतीको आराधना गरेर चाहिँ चाहिँ मुसुण्डहरूलाई मार्नका लागि आराधना गरेको छ। त्यो कुनै ऊ त होइन त, यो त व्यक्ति पिछेको हो। त्यसले गर्दा धन, पद, प्रतिष्ठा
यी सबैको अहमता दिने अथवा घमण्ड दिने चिज भए घमण्डी व्यक्तिहरूले आफ्नो अनुकूलताको लागि साइत हेराउँछ। अब नेपालमा पनि चलन चल्ती छ, त्यसलाई छट्टै छोडिहाल्नुपर्छ भन्ने छैन, तर मान्नु पर्दैन भनेर त्यसको व्याख्या पनि गरेको छ तल। साइत हेराउनु पर्दैन, साइत नहेराए पनि हुन्छ, किनकि दशमी तिथि लागिसक्यो, दशमीदेखि पूर्णिमा पर्यन्त तपाईँ ठुला बडा आफ्नो कति परिवार छन्। अब लगभग नेपालमा त एउटा परिवारको गाउँघर सबै मिलाउँदा 200 जना जति हुन्छन् जस्तो लाग्छ मलाई। हरेक परिवारमा उसका आफन्तदेखि लिएर दाजुभाइका बाल बच्चा दिदी बहिनी सबै त्यो टिका लाउन त लगभग 200 जनाको ओहोरदोहोर चल्ने यो दसैँ एउटा फ्यामिलीको। त्यत्रो ठुलो यो फेस्टिभल हो, त्यत्रो ठुलो पर्व हो यो नेपालको। एउटा व्यक्ति अलग्गै जब यहाँ कोठा भाडामा बसेको होला कोही व्यक्ति, तर उसँग त रिलेसन त 200 जनाको छ। त्यो 200 जनासँग नै ऊ घुमफिर गरेर खानपान गरेर दुःख सुखका कुरा गरेर। अब यो कोरोना काल 2 वर्ष धेरै व्यक्तिहरूलाई पीडा दियो, धेरैको चाहिँ रोटी पानी खानापिना बन्द भयो, कसैको चाहिँ उठीबासै भयो। प्राकृतिक कुरा हो नि, प्रकृति। त्यही भएर उपासना गर्नु पर्यो, त्यसमा इमान्दार बन्नु पर्यो, चाहिँ सेवाभाव बन्नु पर्यो। यही सिकाउँछ यो नवरथाले। सिक्नेले सिक्नेलाई, सिकाउनेलाई, नसिकाउनेलाई, विद्रोह गर्नेलाई त केही भन्न सकिँदैन। यो चाहिँ अहिले साहित्यको सन्दर्भमा भन्नुपर्दाखेरि यो झमरा राख्नेदेखि लिएर तपाईँको चाहिँ पूर्णिमासम्मको सवालमा उपासना गर्ने र त्यो बेलामा अब दशमीदेखि पूर्णिमासम्म टिका लाउने जुनसुकै बेलामा गर्न सकिन्छ भन्ने कुरा तपाईँको सारमा। तर पञ्चाङ्ग निर्णायक समिति, नेपाल पञ्चाङ्ग निर्णायक समितिले त अहिले पनि सायद दिइरहेको छ, भन्दाखेरि यो आवश्यक त छैन भन्नुहुन्छ तपाईँ? उहाँहरूले नै तल लेखिदिएको छ। उहाँहरू नै मुखबाट अब इन्टरभ्यू आउँछ उहाँहरूको। उहाँहरू नै के भन्नुहुन्छ भन्दा जोराउनु पर्दैन, हेराउनु पर्दैन भन्नुहुन्छ भने त्यो त दोग्लो कुरा आयो नि त। दुईटा कुरा आयो नि त, दुईटा कुरा गर्नु भएन नि त। साहित्य छ भने साहित्यै भन्नु पर्यो। साहित्यमा सबै व्यक्ति त भ्याउँदैन नि त। नेपालमा त बस त त्यही नै अब गिने चुनेका छन्, माइक कुरो त्यही नै गिने चुनेका छन्। प्राइभेट गाडीहरू व्यक्तिका अब थोरै मात्राका छन्। त्यो ठाउँबाट त्यो ठाउँमा पुग्नु पर्यो, ओहोरदोहोर गर्नु पर्यो। यत्रो लाखौँ लाख व्यक्ति, त्यो त्यही टाइममा सबै थोक त त्यो हुँदैन नि त, असम्भव छ नि त। त्यही साहित्यमै सबै थोक गर्नु भन्ने त त्यो सुहाउँदिलो कुरो होइन। नेपालको परिवेशमा, विशेष गरेर यो नेपाली भूगोलको परिवेशमा त सुहाउँदैन। त्यसले गर्दा एउटा विशेष व्यक्तिहरूका लागि पञ्चाङ्ग निर्णय समिति परम्परालाई धानेको पञ्चाङ्ग निर्णय समितिले पनि परम्परालाई धानिरहेको छ। किनकि त्यहाँ पनि शक्तिकै आडमा उहाँहरू पञ्चाङ्ग निर्णय समिति सदस्यहरू बन्नुहुन्छ। उहाँहरू पनि शक्तिकै आडमा गर्ने हो। संस्कृति मन्त्रालय छ, संस्कृति मन्त्रालयमा सदस्य सचिवहरू बन्नु पर्यो। बन्दाखेरि त शक्तिको आड चाहियो। शक्तिलाई त त्यहाँ टाइम टेबल चाहियो, उसको अनुकूलता चाहियो। उसको अनुकूलता यसपालि छिट्टै गरेको छ, 10 र 11 को बिचमा सायदै गरेको छ। हामी चाहिँ अब यसलाई महत्त्व दिँदैन। हामी 8 बजे तपाईँहरू चाहिँ टिका लाउन सक्नुहुन्छ। 8 देखि बेलुका सूर्य उदयदेखि सूर्य अस्तसम्म हामीले मावल जाँदाखेरि राति 12 बजे पनि टिका ग्रहण गरेका छौँ। राति 12 बजे खोइ त त्यो मुहूर्त हो। विद्वान बडा विद्वानहरूका घरमा गइया छ। म त डाक्टर हरिप्रसाद अधिकारीको नाति हो। डाक्टरको अहिले तपाईँको बनारस युनिभर्सिटीको डिन हुनुहुन्छ डाक्टर हरिप्रसाद। विद्वानहरूले चिन्नुहुन्छ, बुझ्नुहुन्छ। उहाँहरूबाटै शिक्षा दीक्षा लिएर उहाँहरू आउनुभएको छ। अहिलेका जति पनि व्यक्ति हुनुहुन्छ, डाक्टर हरिप्रसाद अधिकारी बनारसको चाहिँ तुलनात्मक दर्शनको चाहिँ प्रोफेसर हुनुहुन्छ। उहाँबाटै सबै लगभग विद्वान वर्गहरू, पञ्चाङ्गहरू पहिले नेपालमा छापिँदैन थियो, उतैबाट आउँथे। त्यसैको परम्परा अहिले आएर अब यहाँ चाहिँ विभिन्न टेक्नोलोजीको विकास भयो, यो छापिन थाले। त्यसले गर्दा अब मुहूर्तै हेर्ने हो भने 10 देखि 11 बजी 10:30 अब त्यहाँ पञ्चाङ्ग निर्णय समितिले चाहिँ एउटा 10 बजेर 12 या 22 कसो राखेको छ, त्यही बिचमा पनि लाउँदा भयो। होइन अलिकति 11 बजे जान्छु भन्दा पनि भयो। होइन मलाई अलिकति हतार छ, म 9 बजे नि टिकट हालो, आफ्नो मान्यजनको म ससुराली जानु छ, मावल जानु छ, एकै दिनमा भ्याउनु छ। सरकारी कर्मचारी हुँ, 3 दिन मात्रै बिदा हुन्छ सरकार, 3-4 दिन कति हो। अनि हो सरकारी कर्मचारीको भागाभाग हुन्छ। सरकारी कर्मचारी त त्यहाँ उपस्थिति हुनु पर्यो, हाजिर हुनु पर्यो। द्वादशी त्रयोदशी कहिले हो भने प्राइभेटलाई अरूलाई जहिले पूर्णिमासम्म लगाऊ आनन्दले
मजाले साइडको कोही आवश्यकता पर्दैन भन्ने। अब अन्तिममा एउटा कुरा बताइदिनुहोस् न, यो दसैँको विषयमा हामी यति धेरै चर्चा गरिरहँदाखेरि अहिलेका नयाँ पिँढीहरूलाई, अहिले दसैँ मनाउनेहरूलाई चाहिँ तपाईँ यो दसैँलाई कसरी ग्रहण गर्नुहोस्, यो दसैँ यसरी मनाउनुहोस्, यो दसैँको सन्देश यो चिज चाहिँ प्रभाव गर्नुहोस्, अरूलाई सुनाउनुहोस् भनेर के भन्नुहुन्छ? बहुत उत्तम प्रश्न गर्नुभयो। र अहिलेको जुन नयाँ टिन एजको जुन कल्चर छ, दर्शक छ, त्यो एकदम जिज्ञासु पनि छ तर भड्किएको छ। त्यो जिज्ञासा उसले कहिल्यै पनि पुरा गर्न पाएन आफ्ना अभिभावकहरूबाट। अभिभावक पनि हावा जता चलो त्यतै दौडिए, जता जता जहाँ भिड छ त्यतै मात्रै गयो अभिभावक। उसले पनि यो तात्विक अर्थ, सठिक अर्थ र आफ्नो पुस्तान्तरण गर्ने जुन संस्कार संस्कृति दिएन। परम्परामै, हो हल्लामै, हाहुमै, हावाहुरी हुन्डरीमै अगाडि बढो। तपाईँको प्रश्न एकदमै अहिलेका नयाँ जेनेरेसनलाई, टिनेजका युवा युवतीहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई दसैँको सात्विक अर्थ छोटकरीमा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। लिनेले लिन सक्नुहुनेछ। यो लिन पनि शक्ति चाहिन्छ। फेरि जे कुरा ज्ञान लिन पनि शक्ति चाहिन्छ, त्यहाँ अहङ्कार आउँछ, त्यहाँ घमण्ड आउँछ, त्यहाँ चाहिँ तपाईँको चाहिँ विभिन्न खालका ईर्ष्याहरू अथवा अब अलग अलग व्यक्ति विशेषका तर्कहरू आउन सक्छ। तर्कमा नलागिकन सात्विक भनेको चाहिँ निचोड, जो हो त्यसलाई स्वीकार गर, त्यहाँभन्दा बाहिरका कुराहरूलाई छोडिदेऊ भन्ने अहिलेका भाइ बहिनीहरू अथवा घर परिवारका सबै सदस्यहरूलाई दसैँमा सबभन्दा पहिले इमान्दार बन्नु पर्यो, नैतिकवान बन्नु पर्यो, मर्यादित रहनु पर्यो, आफूभन्दा ठुला बडाको रेलाई ग्रहण गर्नु पर्यो। आशीर्वाद जहिल्यै पनि हातका यी पन्जाहरूबाट जो व्यक्ति नैतिकवान छ उसको मात्रै ग्रहण गर्ने हो नि। फेरि नैतिकवान, आचरित र मर्यादित छ, इमान्दार छ, तपाईँप्रति उसले चाहिँ कुनै राग द्वेष राखेको छैन भने उसकोबाट आशीर्वाद लिने, सेवा गर्ने। यो दसैँ भनेको चाहिँ दुखी गरिब कमजोर व्यक्तिहरूलाई चाहिँ आफ्नो गच्छेअनुसार आफूले दिन सक्ने सेवा गर्ने, सोसल वर्क गर्ने बेला पनि यो दसैँले तपाईँहरूलाई सिकाउँछ। ठुला बडाको आशीर्वाद लिनुपर्छ भन्ने कुरा पनि सिकाउँछ। मिठो मसिनो खाने भन्ने परम्परा छ नेपालमा। नेपालमा त अब पहिले भोकमरी भयो, अब पहाडमा हिमालमा गिट्ठा भ्याकुर मात्रै मिठो मिठो खाना, त सहर बजार अलिक व्यापारिक, अलिक यो पैसाको रुल क्रम छिटो छिटो हुने ठाउँमा धेरै प्रकारका भेराइटीहरू पाइन्थे। नेपाल यस्तो भूगोल हो जो विकट थियो, तर अहिले त समग्र रूपमा चाहिँ सबैलाई मिठो मसिनो खान पुगेको छ अथवा पुर्याउने, नपुगेकालाई बाँड्ने, यो संस्कार दिने। उपासना गर्नु, 9 दिनको आराधना गर्नु भनेको पनि यही हो। तपाईँले पहिलो दिन के गर्नुहोस्? इमान्दार बन्नुहोस्, नवदुर्गाको पूजा भयो। दोस्रो दिन तपाईँ आज्ञाकारी बन्नुहोस्, आफूभन्दा बडा, विद्वान, बुझ्ने जो कोही होस्, परिवारभित्रको होस् या बाहिरको व्यक्ति, तपाईँ चाहिँ उनीहरूको आज्ञाको शिरोधार्य गर्नुहोस्। तपाईँ आफ्नो कर्तव्यमा, आफ्नो निष्ठामा, आफ्नो कार्यक्षेत्रमा विद्यार्थी हुनुहुन्छ, लगनशीलतापूर्वक अध्ययन अध्यापनमा अगाडि बढ्नुहोस्। मोबाइलमा धेरै समय व्यतीत नगर्नुहोस्, किनकि मोबाइलले तपाईँको ऊर्जा शक्ति क्षीण गरिरहेको हुन्छ। तपाईँ केही कुराहरू राम्रा गर्न चाहनुहुन्छ, वैज्ञानिक तरिकाले जानुहुन्छ, कृषि कतातिर जाँदै कुन कुन फ्याकल्टी छ तपाईँको विषयअनुसारको, त्यसमा तपाईँ इमान्दारी बन्नुहोस्। आमा बाउलाई झुट नबोल्नुहोस्, आमा बाउलाई छलकपट नदेखाउनुहोस्, नगर्नुहोस्, नछल्नुहोस्। धेरै बालबच्चाहरू अहिले परिवारलाई छलिरहेका छन्, ढाँट्न खोज्छन् अथवा झुट बोल्न खोज्छन् अथवा उनीहरू अलिकति अप्ठ्यारोमा पार्न खोज्छन् बाबुआमालाई। बाबुआमाले त राम्रै गर्दै होलान्, केटाकेटीले भनेर चित्त बुझाइरहेका छन्, तर तपाईँहरूले अलिकति अप्ठ्यारो पार्न सक्नुहुन्छ। यसबाट तपाईँ बच्नुहोस्। आफ्नो लक्ष्यमा निरन्तर लागिरहनुहोस्। आस्था जो छ तपाईँको, जुन कल्चरको हुनुहुन्छ, जुन संस्कृतिको हुनुहुन्छ, जुन नैतिकताको हुनुहुन्छ, जुन आचरण, जुन परिवार, जुन परिवेश, जुन तपाईँको भूगोल छ, त्यो अनुसारको नैतिकता आचरण आस्था राख्नुहोस्। आस्थाको परिभाषा विश्वास भनिन्छ। आस्थाको सात्विक अर्थ विश्वास हो। अब विश्वास जेमा लाग्छ त्यसमा गर्नुहोस्। तपाईँ यो नि भन्ने पनि छैन, तपाईँ स्वतन्त्र हुनुहुन्छ। अहिलेको 21औं शताब्दीको हुनुहुन्छ तपाईँ भन्नुहुन्छ। तपाईँहरू
तर यी सबै कुराहरूको आवश्यकता पर्छ। यी वैदिक कालकै परम्पराहरू, पौराणिक कालकै कुराहरू हुन्। ती नभइकन 21औं शताब्दी रुखो हुन्छ, सुखो हुन्छ, त्यसले त व्यक्तिलाई बिगार्छ। दसैँले ऊर्जा थपियोस्, दसैँले तपाईँको चाहिँ बुद्धि विकास होस्, दसैँले तपाईँको चाहिँ घरमा उत्साह र एक प्रकारको उमङ्ग भरियोस्। यही म अहिलेका नयाँ पुस्तालाई भन्न चाहन्छु। तपाईँले समय दिनुभयो, यो दसैँको विषयमा यति धेरै कुरा बताउनुभयो, यसको लागि धन्यवाद। नमस्कार। धन्यवाद तपाईँ।